शिक्षा विज्ञान तथा प्रविधि मंत्री गिरिराज मणि पोखरेलले तत्काल विद्यालय में विद्यार्थी बोलाएर तत्काल पठन पाठन गराउन सम्भव नभएको स्पष्ट पार्नु भएको छ। शुक्रवार बसेको शिक्षा तथा स्वास्थ्य समिति बैठकमा मन्त्री पोखरेलले तत्काल विद्यालय खोल्नुको विकल्प खोज्न सरकार आन्तरिक अध्ययनमा लागेको बताउनु भएको छ। उहाँले यस वर्षको शैक्षिक सत्र खेर जान नदिने गरी सरकारले विभिन्न तहका परीक्षा लिने र पठन पाठन गराउने विषयमा विज्ञसँग सल्लाह लिएको पनि स्पष्ट पार्नुभयो। मन्त्री पोखरेलले सामुदायिक विद्यालयका शिक्षकलाई आफू कार्यरत विद्यालयमा पुगेर पठन पाठनको नयाँ विकल्प अनुसार काम गर्न पनि आग्रह गर्नुभयो। वर्तमान अवस्था असामान्य रहेकाले असामान्य ढंगले नै सिकाएर बुझाएका मान्यताहरूलाई विकास गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। स्वास्थ्य र सुरक्षाका मापदण्डहरूलाई दृढतापूर्वक पालना गर्दै हामीले स्कुलहरूलाई चाहिँ कलेजहरूलाई अथवा सिटिभिटीका शिक्षालयहरूलाई चाहिँ त्यो संक्रमण हुने केन्द्रको रूपमा अगाडि बढ्न नदिनको लागि नै हामीले चाहिँ गम्भीरतापूर्वक लिनुपर्दछ। र अब यो राज्यले सिर्जना गरेको विभेद होइन मान्यज्यूहरू, यहाँहरू पनि प्रष्ट नै हुनुहुन्छ। सो चाहिँ एउटा पनि बच्चा नछुटोस् है यो प्रक्रियामा, घरलाई शिक्षालय बनाउने र घरलाई अध्ययन केन्द्र बनाउने, त्यहाँ अभिभावकको पनि भूमिका एकदम महत्त्वपूर्ण हुन्छ, त्यहाँनिर विद्यालयको भूमिका पनि महत्त्वपूर्ण छ, शिक्षकको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। मैले संसदमा पनि यो बारेमा जवाब दिँदाखेरि पनि भनिसकेको थिएँ कि कोभिडले अब कक्षा कोठाको पढाइबाट स्वयं सिक्ने प्रक्रियातर्फ हामी सबैलाई अगाडि बढाएको छ। बैठकमा समिति सदस्यहरूले पठन पाठन बन्द हुँदा लाखौं विद्यार्थी प्रभावित भएको भन्दै यसको वैकल्पिक व्यवस्थाबारे प्रश्न गरेका थिए। बैठकमा सांसद खगराज अधिकारीले वैकल्पिक रूपमा शिक्षा प्रणालीलाई अघि बढाउन स्थानीय तहसँग केन्द्र सरकारले समन्वय गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले विद्यार्थी कम भएका विद्यालयलाई मर्जरमा जानुपर्ने सुझाव दिनुभयो। पठन पाठनमा मैले तपाईँले दिएको तथ्याङ्क अनुसार 42% विद्यालयहरूमा 100 भन्दा कम विद्यार्थी छन् भनेपछि त्यहाँ त भौतिक रूपमै शिक्षक हरू उपस्थित भएर पठन पाठन सिफ्टमा गर्ने काम गर्न सक्दैन, त्यो तुरन्तै गर्नुपर्छ। ती धेरै जसो दुर्गम गाउँ स्तरमा छन् तिनीहरू, र यही बेला एउटा अभ्यास पनि हुन्छ, हामी मर्ज गर्न खोजेका छौँ विद्यालयहरू मर्जर गर्ने, त्यसका लागि अहिले ठाउँको सुगमता यी सबै कुरा हेरेर सम्पूर्ण हेल्थ प्रोटोकलहरू मेन्टेन गरेर त्यहाँको पठन पाठन अब सुरु गरिदिनुपर्छ र शैक्षिक सत्र नष्ट हुन नदिने उपाय त्यहाँ गर्नुपर्छ भने। यस्तै सांसद जीवनराम श्रेष्ठले नेपालको भौगोलिक अवस्थालाई हेरेर विभिन्न विकल्पमा शैक्षिक सत्र सुरु गर्ने विकल्पमा जान सरकारलाई सुझाव दिनुभयो। त्यस्तै कुरा हो कि हाम्रो जुन खालको एउटा भौगोलिक विविधता र सामाजिक विविधताको अवस्थाहरू छन् त्यो हिसाबले हाम्रो अलिकति मल्टी अप्रोच हुनु आवश्यक छ भन्ने कुरा हिमाल पहाड तराई सहरको विषयमा एउटै पोलिसीबाट हामीले गाइडेड भएर जान चाहिँ आवश्यक हुँदैन, त्यो सम्भव पनि छैन। त्यस्तै अधिकांश सांसदहरूले कोरोनाकै कारण यस वर्षको शैक्षिक सत्र खेर जान नदिने गरी सरकारले विभिन्न विकल्पका साथ शैक्षिक सत्रलाई अघि बढाउन सुझाव दिएका थिए।